नमस्कार, जय देश जय घंटी। आज हाम्रो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले गरेको निर्णय भन्नुभन्दा अगाडि म थोरै भूमिका बाँध्न चाहन्छु। नेपाली राजनीतिमा हामी सबैले देखेको दोष के हो भने राजनीतिक दलहरूले ताक परे तिवारी नत्र गोतामे भने जस्तो चरित्र प्रदर्शन गर्दै आए। आफू अनुकूल हुँदा आफूले खोजेको पद पाउँदाखेरि सरकारलाई समर्थन गर्ने, आफूले खोजेको पद नपाउँदा आफूलाई अलिकति प्रतिकूल हुने बित्तिकै समर्थन फिर्ता लिने, यसले सधैँ अस्थिरता मात्रै ल्यायो। यसले चाहिँ नेपाली राजनीतिलाई कहिले पनि गतिशील हुन दिएन भन्ने निष्कर्ष हाम्रो हो। त्यसकारण हामीले आफ्नो पार्टीको फाइदा र बेफाइदामा उभिएर होइन, आफ्नो पार्टीको फाइदा र बेफाइदाको अनुकूलता र प्रतिकूलताको आधारमा होइन, हाम्रा मुद्दाहरूको आधारमा सरकारलाई गरिरहेको समर्थनलाई निरन्तरता दिने निर्णय गरेका छौँ। जस्तो कि न्यूनतम साझा कार्यक्रममा समेटिएका हाम्रा मुद्दाहरू छन्, भ्रष्टाचारका 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने एउटा संयन्त्र बनाउने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने र तपाईँको शिक्षा र स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउनका लागि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैलाई प्रदान गर्नका लागि कानुन संशोधन र परिमार्जन गर्ने, आउटडेटेड ऐनहरू, प्रहरी ऐनदेखि विभिन्न ऐनहरू जो आउटडेटेड भएका छन् तिनीहरूलाई पनि समय अनुकूल परिमार्जन गर्ने, ई गभर्नेन्स र टाइम कार्ड प्रणाली निजामती सेवामा लागू गर्ने, यस्ता हाम्रा विविध किसिमका मुद्दाहरू छन्। यी मुद्दाहरू सरकारको वार्षिक नीति तथा कार्यक्रममा यदि आएनन् भने, यो न्यूनतम साझा कार्यक्रमलाई निरन्तरता दिइएन भने हामी हाम्रो समर्थनमा पुनर्विचार गर्छौँ। तर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक नहुन्जेलसम्मका लागि शङ्काको सुविधा लिएर हामीले पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई समर्थन निरन्तरता राख्ने निर्णय गरेका छौँ। तर फेरि तपाईँलाई स्वार्थका लागि भन्नुलाई नि, हामी त सत्ता बाहिर छौँ, कसरी स्वार्थका लागि भन्ने? फेरि सत्तामा जाने एउटा घोडबाजी सुरु भयो भन्नुलाई नि? हाम्रो सत्तामा जाने विषयमा कुनै छलफल भएको छैन। हामी मुद्दाका लागि, पदका लागि होइन, मुद्दाका लागि समर्थन र विरोध गर्छौँ। हामी एउटा चाहिँ प्रगतिशील एउटा कर्तव्यनिष्ठ राजनीतिमा विश्वास गर्छौँ। हामी त्यस्तो लवस्तरो निम्सरो खालको राजनीति गर्दैनौँ। के निर्णय भयो आज पार्टीको बैठकबाट? हाललाई सरकारलाई गरिरहेको समर्थनलाई मुद्दाका आधारमा निरन्तरता दिने, कुनै बार्गेनिङको आधारमा होइन, कुनै पदको बाँडफाँडको आधारमा होइन, हामीले अगाडि सारेका मुद्दाहरू जो न्यूनतम साझा कार्यक्रममा छन् र प्रधानमन्त्रीले पटक पटक संसदको रोस्टमबाट र अन्य फोरमबाट बोल्नुभएको छ, 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने, टाइम कार्ड लागू गर्ने, सरकारी कार्यालयहरूलाई लाइन मुक्त बनाउने, नेपालको पहिचानै तपाईँको सरकारी कार्यालयमा हुने लाइन बनिसकेको छ सेवाग्राहीको, यो लाइन मुक्त गराउने, यस्ता सम्पूर्ण एजेन्डाहरू हामीले अगाडि सारेका हौँ। यी एजेन्डाहरू यदि वार्षिक नीति तथा कार्यक्रममा आयो भने हामी समर्थनलाई निरन्तर राख्छौँ, आएनन् भने पुनर्विचार गर्छौँ। भनेको तपाईँले अहिले चाहिँ तत्काललाई समर्थन, पछि फेरि तपाईँहरू पुनर्विचार गरेर बाहिरिने सम्भावना देखियो? यदि जनताको जीवन स्तरमा परिवर्तन देखिने गरी परिवर्तन ल्याउनका लागि हामीले अगाडि सारेका मुद्दाहरू, न्यूनतम साझा कार्यक्रमका मुद्दाहरू वार्षिक नीति कार्यक्रममा समेटिएनन् भने त हामी पुनर्विचार गर्छौँ, किनकि जनताको जीवन स्तरमा परिवर्तनभन्दा ठुलो हाम्रो पार्टीको कुनै एजेन्डा छैन। उपनिर्वाचनको चाहिँ के भयो आज छलफल? दुई दुई ठाउँमा खाली छ, अरू ठाउँहरूमा पनि तपाईँहरूको निर्वाचनको समय पनि नजिकिएको छ। तनहुँ दुईको विषयमा निर्वाचनको मिति घोषणा नभएको हुनाले छलफल भएन, र चितवन दुईको हकमा त हामी चाँडै नै हाम्रो जनताको घर दैलोमा हामी चाँडै जाँदैछौँ, र चितवन दुईमा त हामी विजयमा विश्वस्त छौँ। हाम्रो पार्टीले, हाम्रो पार्टी सभापतिले फेरि पनि देशको सर्वाधिक मतान्तरले चितवन दुईमा विजय प्राप्त गर्नुहुन्छ भन्ने कुरामा हाम्रो दृढ विश्वास छ, किनभने हामीलाई चितवनवासीको विवेक र न्यायप्रियतामा विश्वास छ। सरकारमा चाहिँ कहिलेसम्म नजाने? त्यो विषयमा छलफल भएको छैन। भोलि आइपर्ने भावी परिस्थितिको आधारमा पार्टीको केन्द्रीय समितिको बैठकले अथवा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले निर्णय लिन्छ। अहिले छलफल भएको छैन त्यो विषयमा। मैले आफ्नो व्यक्तिगत धारणा राख्ने हो भने त मेरो व्यक्तिगत धारणा अनुसार पार्टी सरकारमा जानुपर्छ भन्ने हो, किनभने हामीले डेलिभरी देखाउँछौँ भनेको हो नि त जनतालाई, हामी काम देखाउँछौँ भनेको हो, जनताले हामीलाई परीक्षण गरेर 20 सिट दिएको, के गर्दा रहेछन् त यिनीहरूले, काम गर्छौँ भनेर आएका छन् भनेर। हामी सरकारबाट बाहिरिँदाखेरि त्यो सहमति पालना नभएको कारणले हामी सरकारबाट बाहिरिएका थियौँ, त्यो बाहिरिनुको कारण थियो। हामी सरकारमा जानु पऱ्यो भने त्यसको पनि कुनै कारण हुन्छ, र त्यो कारण हामी यसरी नै सार्वजनिक गर्छौँ। जस्तो प्रचण्डकै कारण तपाईँहरू सरकारबाट बाहिरिएको भन्ने कुरा थियो, फेरि प्रचण्डलाई नै फेरि तपाईँले विश्वासको मत दिने भन्ने कुराले यहाँ फेरि केही अन्यलता छाउँदैन तपाईँहरू? तपाईँले मेरो अघिको ब्रिफिङमा तपाईँलाई अलिक अस्पष्टता भयो जस्तो लाग्यो। हामीले कुनै व्यक्तिलाई समर्थन गरेको होइन, कुनै पार्टीलाई समर्थन गरेको होइन,
आज भएका सबै राजनीतिक दलहरू त असफल भए भन्ने निष्कर्ष निकालेर त हामी आएका हौँ नि एक हिसाबले। तर समय कस्तो भयो भने जनमत यस्तै बन्यो, जनताले दिएको जनादेश यही हो, हामीलाई जनताले 20 सिट दिनुभएको छ जुन हामी प्रतिको एउटा दृढ विश्वास हो, त्यो आशाको मत हो। फेरि हामीले प्रचण्डलाई समर्थन गरेको होइन, यो सरकारलाई हामीले मुद्दाको आधारमा समर्थन गरेका हौँ। ती मुद्दाहरू जो हामीले अगाडि सारेका छौँ र हाम्रो कारणले न्यूनतम साझा कार्यक्रममा राखिएका छन् मुद्दाको आधारमा हो कि यो व्यक्तिको आधारमा हो। होइन, हामीले कसैसँग कुनै प्रकारको गठबन्धन बनाएका छैनौँ। तपाईँहरू सरकारमा चाहिँ होइन, हल्ला मात्रै हो। हामीले आधिकारिक रूपमा कुनै पनि कुरा आधिकारिक भएपछि पो त्यो चाहिँ तपाईँको अथेन्टिक हुन्छ त। मैले यहाँनिर मैले अथवा पार्टी महामन्त्रीले अथवा हाम्रो कुनै केन्द्रीय सदस्यले पार्टी सभापतिले राखेको कुरा पो आधिकारिक हुन्छ त। हल्लाहरूलाई आधिकारिक मान्नु हुँदैन। हामीले कसैसँग कुनै गठबन्धन बनाएका छैनौँ, बनाउने तयारी पनि छैन। तर सरकारको अहिलेको गठबन्धनमा सहभागी सामान्य सहमुख महोदय, यो नियमावली हामी 2079 आउँदा म के निवेदन गर्छु भन्दा, अब हामीले पहिला प्रदेश सभामा पनि अनुभव गर्दा त्यहाँका कार्यसूचीहरू अझ व्यवस्थित गरेर आउँथे। यसमा कस्तो छ भन्दा, कार्यसूची आउँदाखेरि अलिकति अगाडि पनि प्रतिनिधि सभा सदस्यहरूले जानकारी पाउने व्यवस्था, जस्तै एसएमएसहरूबाट के को विषयमा छलफल भइरहेछ भन्ने आउनुपर्ने कुराहरू पनि आउनुपर्छ जस्तो लाग्छ। जस्तै अब कतिचोटि के हुन्छ भन्दा, अब दलगत हिसाबले समय विभाजित गरेका हुन्छ, तर त्यसमा त्यो दिन विशेष समय शून्य समयको प्रावधान छ कि छैन भनेर थाहा पायो भने चाहिँ हामीले पनि हाम्रो प्रमुख सचेतक मार्फत त्यो समयहरू निर्धारण गर्न सजिलो हुन्छ। यसलाई व्यवस्थित गर्न सकिने, डिजिटलाइज गर्न सकिने पनि म पर्याप्त ठाउँहरू देख्छु। जस्तै एक तरिकाले संसद सचिवालयले यसका अभिलेखीकरणहरू राख्ने त छँदैछ, तर त्यो बाहेक पनि तपाईँको वेबसाइटहरूमा नै काम कारवाहीहरू कसरी बढ्या छ भन्ने राख्ने ठाउँहरू पनि देख्छु। जस्तो अहिले नै पनि एउटा कुरा मलाई अलिकति चासो लागेको विषय चाहिँ के छ भन्दा, गम्भीर प्रकृतिका विधेयकहरू आएछन्, तर ती विधेयकहरू समितिहरूमा दफावार छलफल भएर जनताले बाघ बनाएर पठाएका सांसदहरूले चाहिँ त्यसमा दफावार छलफल गर्न पाउने कुरा चाहिँ अहिले दाँत निकालिदिए जस्तो भएको छ बाघको। अब यहाँ तपाईँको अघि नै तपाईँले हेर्नुभयो भने दुई पक्ष बिचमा जे भएको छ त्यो त संशोधन राखेर समितिमा गएर मजाले सैद्धान्तिक हिसाबले कुरा गर्नुपर्ने, तर संसदको गरिमामा नै आँच आउने गरेर यहाँ जुन खालको त्यो भएको छ, त्यो चाहिँ मलाई के लाग्छ भन्दा समिति नभइकन गएको। अब दुईवटा विधेयक, यो बेपत्ता पारिएको र त्यसपछि आएर सम्पत्ति शुद्धिकरण जस्ता विधेयक त राम्रोसँग छलफल, म आशयमा अघि माननीय मन्त्रीजीले यसको आशयमा जसरी राख्नुभएको त्यसमा मेरो केही पनि आपत्ति भएन, तर हामीले साँच्चीकै द्वन्द्वकालीन सङ्क्रमणकालीन न्यायलाई गर्ने भयो त त्यो त दफावार घनीभूत छलफल भएर पो आउनुपर्ने हो नि त। अहिले यही सत्ताको रापतापमा चाहिँ तपाईँको यसलाई पास र फेल मात्र गर्ने कुरा होइन। त्यसले गर्दा इभन कस्तो छ भन्दाखेरि, मलाई के लाग्छ भन्दाखेरि, यो नियमावली बनिसकेपछि समितिहरू पनि गठन हुँदै जान्छ होला, त्यसले चाहिँ मलाई अझ त्यो समाधान चाहिँ दिगो तरिकाले गर्छ जस्तो लाग्छ। सो मैले यसमा सैद्धान्तिक हिसाबले आफ्नो कुराहरू राख्न पर्दाखेरि चाहिँ अझ व्यवस्थित तरिकाले पूर्व जानकारी गराएर विशेष समय शून्य समयको तपाईँको कारवाहीहरू छ कि छैन। अनि अर्को कुरा, मैले योपालि एकदमै धेरै मान्य सदस्यहरूले कुरा पनि उठाएर सरकारले जवाफदेही त दिएकै छैन अहिलेसम्म। कति कुराहरू हाम्रा प्रतिनिधि सभा सदस्यहरूले उठाउनु भएको छ होइन, कुनैको पनि जवाफ आइसकेका छैन। यसमा चाहिँ म सभामुखलाई के पनि, सामान्य सभामुखलाई के पनि निवेदन गर्न चाहन्छु, तपाईँले यी रुलिङहरूमा चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ जस्तो लाग्छ। जस्तै समितिमा काम गर्दा हाम्रो दलबाट प्रतिनिधित्व गर्नुहुने मान्यजीले राख्दाखेरि, जस्तै हामीले यहाँ सरकारको उपस्थिति नभएर राज्य मन्त्री मात्र त्यहाँ भइराख्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ जनआवाज यहाँ स्थापित भएन भने चाहिँ जनता चाहिँ सडकमा चाहिँ अराजक हुन्छ भन्ने कुरा चाहिँ सबैले ध्यान दिनुपर्छ। त्यसले गर्दा प्राधिकरणका कुराहरू म निवेदन गर्छु, सैद्धान्तिक हिसाबले पूर्व जानकारी अझ चुस्त दुरुस्त तरिकाले होस् होइन, यो कुराहरू निवेदन गरेर बिदा हुन्छु। नेपालको जय होस्।